सम्माननीय सभामुख महोदय, सर्वप्रथम श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको आर्थिक वर्ष 2082-83 को सम्बन्धमा माननीय सदस्यहरूबाट आएका जिज्ञासा, चासो र सुझावका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै सम्बन्धमा माननीयज्यूहरूबाट आएका जिज्ञासाको सम्बोधन गर्ने प्रयास गर्दछु। सम्माननीय सभामुख महोदय, श्रम रोजगारीको विषय मुलुक अर्थतन्त्रको विकास र समृद्धिसँग प्रत्यक्ष जोडिएको बहुआयामी विषय हो। हाल मुलुकमा कुल जनसङ्ख्या करिब 11.6% जनसङ्ख्या बेरोजगार रहेको अवस्था छ। जनसङ्ख्याको ठूलो हिस्सा बेरोजगारीको अवस्थामा रहेको हालको परिप्रेक्ष्यमा तरुणहरूको रोजगारी मुलुकभित्रै सिर्जना गर्न थप चुनौती र चिन्ताको विषय बनेको छ। नेपालभित्रै रोजगारीको उपयुक्त अवसर नहुनु र भएका केही रोजगारीमा समेत सिप र ज्ञानको अभावमा विदेशी नागरिकहरू संलग्न रहेको अवस्था छ। यस मन्त्रालयले मुलुकको आन्तरिक रोजगारको क्षेत्रमा विकासका लागि सहयोगी भूमिका निर्वाह गर्नुपर्नेछ भने अर्कोतिर वैदेशिक रोजगारमा युवाको आकर्षणलाई मुलुकभित्रको रोजगारीमा संलग्न गराउन चुनौती पनि रहेको छ। रोजगारी सृजना बहुआयामी विषय हो। मुलुकको आर्थिक विकाससँग रोजगारी प्रत्यक्ष जोडिने हुनाले मन्त्रालयले आगामी 10 वर्षका लागि आन्तरिक रोजगार प्रवर्धन दशकको अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। रोजगारी सृजना गर्ने अभियानलाई नयाँ र प्रभावकारी तवरले कार्य गर्न आन्तरिक रोजगार प्रवर्धन कार्यक्रम पनि सञ्चालन गर्न लागि छ। समृद्ध नेपाल, सुखी नेपाली र दिगो विकासको लक्ष्य प्राप्ति तथा मुलुकलाई अल्पविकसित मुलुकबाट स्तरोन्नति गर्न समेत यो अभियान महत्त्वपूर्ण छ र सान्दर्भिक छ। रोजगारीको माग वृद्धि गर्ने, दक्ष र सिपयुक्त श्रमिक उत्पादन गर्ने लगायतका श्रम बजारको प्रवर्धन जस्ता समग्र इम्प्लोइमेन्ट इकोसिस्टममा सहयोग हुने गरी मन्त्रालयले आगामी वर्षको कार्यक्रम समावेश गरेको छ। मुलुक उत्पादन र उत्पादकत्व वृद्धि लगायत उद्योग, कारखाना र कृषि जस्ता उत्पादनशील क्षेत्रलाई प्रवर्धन गर्न मन्त्रालयले अन्तर्तः अन्तर्निकाय समन्वय र सहकार्य गर्ने रणनीति अवलम्बन गर्ने मन्त्रालयको कार्ययोजना रहेको छ। यसै अभियानलाई सहयोग गर्न मन्त्रालयले ओएनएम गरेर नयाँ आन्तरिक रोजगार व्यवस्थापन महाशाखाको निर्माण गरिसकेको छ। आन्तरिक रोजगार प्रवर्धनको यो अभियानमा संलग्न हुन मान्य सदस्यहरूलाई समेत म अनुरोध गर्न चाहन्छु। सिप र दक्षता कमीका कारणले कुनै पनि नेपाली नेपालको रोजगारीमा संलग्न हुनबाट वञ्चित नहोस् भनेर हामीले सिप विकासलाई उच्च महत्त्व दिएका छौँ। मुलुकको मानव संसाधनको विकास गरी दक्ष र सिपयुक्त जनशक्तिलाई नेपालको रोजगारीमा संलग्न गराउन मन्त्रालय प्रयत्नशील छ। मन्त्रालय मातहत रहेको राष्ट्रिय व्यावसायिक प्रतिष्ठान नेसनल एकाडेमी फर भोकेसनल ट्रेनिङ सेन्टर अफ एक्सेलेन्सको रूपमा विकास गरी सिपयुक्त नेपाली उत्पादनका लागि आगामी वर्षको बजेट तथा कार्यक्रमले ध्यान दिएको छ। नेपालको बेरोजगारी समस्या न्यूनीकरण गर्न श्रम बजारको माग अनुरूपको सिप तथा दक्षता विकास गर्न आवश्यक छ। दक्ष श्रमिक उत्पादन गरी रोजगारीमा पदस्थापना गर्ने कार्यको लागि प्रतिष्ठानले विभिन्न 12वटा रोजगारदाता र तालिम प्रदायक निकायसँग समझदारी पत्रमा हस्ताक्षर गरिसकेको छ। बजारको आवश्यकता र तालिमका विषयवस्तुको बीचको खाडल कम गर्दै आगामी आर्थिक वर्षमा मागमा आधारित तालिम सञ्चालन गर्ने गरी आगामी आर्थिक वर्षको कार्यक्रम तर्जुमा गरिएको छ। नीतिगत सुधारतर्फ श्रम आप्रवासन नीति तर्जुमा भई स्वीकृतिको लागि अन्तिम चरणमा रहेको छ। सबै स्थानीय तहमा एकीकृत श्रम तथा रोजगार सेवा प्रदान गर्ने गरिकन कार्यक्रम तर्जुमा गरिएको छ। नागरिकले रोजगारमूलक सेवा आफ्नै स्थानीय तहबाट प्राप्त गर्नेछन्। यसले सेवा प्रवाह तथा सुशासन प्रवर्धन हुने अपेक्षा राखिएको छ। माननीय सभामुख महोदय, नवौं आवधिक योजनादेखि नेपालमा सूचना प्रणालीको विकास र विस्तार गर्ने योजना भए पनि यसले मूर्त रूप लिन सकेको छैन। सूचना प्रणालीमा आधारित रही नीति निर्माण गर्ने विषय प्राथमिकता रहे पनि काम अघि बढेको थिएन। हामीले राष्ट्रिय श्रम बजार सूचना प्रणाली लेबर मार्केट इन्फर्मेसन सिस्टमको निर्माणको लागि प्राविधिक अध्ययन गराएका छौँ। श्रम तथा रोजगारका सबै सूचनाहरू एकीकृत गरी नीति तथा कार्यक्रम निर्माण गर्न यस्तो प्रणाली आवश्यक रहेको विषयमा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। वर्तमान समयमा रोजगार विनिमय जस्ता श्रम बजार विकास र विस्तारको क्रियाकलापमा यो प्रणाली सहायक हुनेछ। यसका साथै यो प्रणालीमा सिप विकास, वैदेशिक रोजगारको जानकारी, श्रमिक नियुक्ति लगायतका सबै श्रम र रोजगार सम्बन्धी विषयहरू समावेश रहेका छन्। मन्त्रालयले सञ्चालन गर्ने यो प्रणालीमा नयाँ प्रविधिहरूको प्रयोग गर्ने लक्ष्य रहेको छ। आर्टिफिसियल इन्टेलिजेन्स र मसिन लर्निङ जस्ता प्रविधिहरू प्रयोग गरेर स्वदेश वा विदेशमा रहेका नेपालीहरूलाई एकीकृत श्रम तथा रोजगार सेवा वा अध्यापनसम्म सम्बन्धित विषयलाई व्यवस्थापन गर्न यो प्रणाली सहायक हुनेछ। मन्त्रालयबाट विदेशमा खटाइएका श्रम कन्सुलरहरू, श्रम सचारीहरूसँग श्रम तथा कन्सुलर सेवाका लागि ठूलो संख्यामा व्यक्तिहरूले जानकारी लिन चाहेको देखिन्छ। दूतावासमा फोन उठेन भने निश्चित समय पश्चात त्यो कल नेपाल स्थित कल सेन्टरमा आइपी बेस फोन मार्फत फरवार्ड हुने व्यवस्था मिलाउन लागेको जानकारी म सम्मानित संसदलाई जानकारी दिन चाहन्छु। कयौं बाहिर रहेका नेपालीहरूको गुनासो छ, त्यहाँका चाहिँ एम्बेसीहरूमा चाहिँ फोन उठ्दैनन्। त्यसको लागि हामीले एआई इन्टेलिजेन्सलाई चाहिँ प्रयोग गर्ने खोजेका छौँ।
अहिले नेपाली को कहाँ छन् भन्ने सामान्य जानकारी समेत नभएको अवस्थामा विदेशमा रहेका नेपालीलाई मातृभूमिसँग प्रत्यक्ष सम्पर्क स्थापना गर्न यो प्रभावकारी प्रणाली हुने हामी विश्वस्त छौँ। आगामी वर्षको प्राथमिकतामा श्रम सञ्चार नामक पोर्टल र मोबाइल एप्लिकेसनको विकास र विस्तारलाई मन्त्रालयले उच्च प्राथमिकता राखेको छ। यो पोर्टलले यसको मोबाइल एप्लिकेसन वास्तवमा श्रमको संसारसँग सम्बन्धित सबै जानकारीको बारेमा यो महत्त्वपूर्ण रहन्छ। वैदेशिक रोजगारको विषय होस् या आन्तरिक रोजगारको विषय होस्, यो प्रणाली समग्र इम्प्लोइमेन्ट इकोसिस्टममा प्रयोग हुने बेहोरा सम्मानित संसदलाई अनुरोध गर्दछु। यो पोर्टल गुगल प्ले स्टोरमा उपलब्ध रहेको छ र यसलाई प्रयोग गरेर सम्पूर्ण श्रम सम्बन्धी जानकारी प्राप्त गर्न सकिन्छ। सम्मानित सभामुख महोदय, वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउने क्रममा हामीले श्रमिकको मानव अधिकार तथा अन्तर्राष्ट्रिय श्रम सङ्गठनको मूल्य र मान्यतालाई अवलम्बन गरेको म यो संसदमा जानकारी दिन चाहन्छु। नेपालले हालसम्म 11वटा श्रम गन्तव्य मुलुकहरूसँग विभिन्न स्वरूपको सम्झौता गरेको छ र नेपाली श्रमिकको हकहितको लागि बाइल्याटरल एग्रिमेन्टमा के विषय हुनुपर्छ भनेर व्यापक छलफल गरी हामीले टेम्प्लेट बनाएका छौँ। नेपाली विदेश हुँदा समेत मेरो देशको सरकार मेरो साथमा छ भन्ने अनुभूति हुने गरी नयाँ एग्रिमेन्ट राख्नुपर्ने न्यूनतम मापदण्ड निर्धारण गरिए बमोजिम आगामी आर्थिक वर्षदेखि लागू गरिनेछ। गन्तव्य मुलुकको विकासको लागि पसिना बगाउने नेपाली श्रमिकलाई विकासको सारथीको रूपमा सम्मानको रूपमा हेर्नुपर्छ। हेर्ने बृहत दृष्टिकोणमा परिमाण हुनुपर्छ। गन्तव्य मुलुकले न्यूनतम मानव अधिकार सुनिश्चित गर्नुपर्छ। यो हाम्रो यो शर्त होइन, अडान हो। यसलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय फोरममा हामीले लगातार यो अडान राखिरहेका छौँ। भर्खरै सम्पन्न 113औं आईएलसी सम्मेलनमा हामीले नेपालको धारणा प्रस्ताएका छौँ। भर्खरै हामीले आईएलसी सम्मेलनका क्रममा प्लेनरी छलफलमा तथा विभिन्न गन्तव्यका मुलुकका मन्त्री पदाधिकारीसँग साइडलाइनमा छलफल गरेका थियौँ। नेपाली श्रमिकको उच्च हकहितका लागि यस्ता कूटनीतिक बैठकलाई निरन्तरता दिने सम्मानित सदनमा हाम्रो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आगामी जुन 25-26मा हामी जीसीसी एसिया डायलग आयोजना गर्दैछौँ। हाम्रो न्यूनतम मापदण्डको विषयमा गन्तव्य मुलुकहरूसँग हाम्रो स्पष्ट धारणा प्रस्तुत गर्दछौँ। वैदेशिक रोजगारमा जाने श्रमिकको सुरक्षा र सेवा सुविधा सुनिश्चित हुने गरी थप कार्य गरिने सम्मानित संसदलाई जानकारी दिन चाहन्छु। भर्खरै मात्र यूईमा जाने नेपाली श्रमिकहरूको न्यूनतम जाला 800+400बाट हामीले बढाएर 1000+400 दिराम हुने निर्णय गरेका छौँ। यसरी त्यहाँ भएका नेपाली श्रमिकहरूलाई न्यूनतम ज्याला त्यहाँ चाहिँ पाउने ठुलो अधिक उनीहरूको चाहिँ सहयोग प्राप्त हुन्छ। वैदेशिक रोजगार नीति अनुसार दक्ष र सिपिक्त नेपालीलाई वैदेशिक रोजगारीको लागि कोरिया र जापानमा अर्धदक्ष र दक्ष कामदार पठाउने गरिकन निर्णय भएको छ। यही जुलाई महिनाबाट युरोपमा संस्थागत तवरले श्रमिक पठाउने व्यवस्था मिलाइएको छ। उच्च मानव अधिकार भएका मुलुकहरूमा श्रमिक पठाउनको लागि तयारी भएको छ। वैदेशिक रोजगारमा हुने ठगी मन्त्रालयको ठुलो चिन्ता विषय बनेको छ। विशेष गरी यसबाट नेपालीहरू 3D अथवा 3वटा ट्र्यापबाट चाहिँ नेपाली श्रमिकहरूले चाहिँ दुःख पाइरहेका छन्। त्यसलाई हामीले डेप ट्र्याप र डिजिटल ट्र्यापमा परेको मन्त्रालयले महसुस गरेको छ। मन्त्रालय विभागमा रहेको संयन्त्र मार्फत वा ठगी सम्बन्धी सूचना कुनै पनि माध्यमबाट प्राप्त भएको वा हाम्रो अनुगमन समेत देखेको खण्डमा नेपाल सरकार संयन्त्रले कानुन बमोजिम कडाभन्दा कडा कारबाही गर्ने मन्त्रालयको प्रति प्रकट गर्न चाहन्छु। वैदेशिक रोजगारबाट फर्किएका श्रमिकको श्रम र स्रोतलाई उच्चतम उपयोग गर्ने गरी पुनः एकीकरण कार्यक्रम, सुरक्षित आप्रवासन कार्यक्रम जस्ता कार्यक्रमलाई प्राथमिकता साथ अगाडि बढाइएको छ। वैदेशिक रोजगारबाट प्राप्त ज्ञान, पुँजी, सिप र हौसलाको प्रयोगलाई प्राथमिकता दिई आगामी आर्थिक वर्षदेखि सबै स्थानीय तहबाट सोसल र इकोनोमिक इन्टिग्रेसन कार्यक्रम सञ्चालन हुने व्यवहार सम्मानित सदनलाई जानकारी गराइन्छ। सुरक्षित आप्रवासनका लागि 77 जिल्ला प्रशासन कार्यालयमा रहेका आप्रवासी स्रोत मार्फत सचेतनामूलक सूचना सम्प्रेषण गर्ने आगामी कार्यक्रम समावेश रहेको जानकारी दिन चाहन्छु। स्थानीय तहमा नै पूर्व निर्णय अभिमुखीकरण गर्ने प्रिडिसन ओरिएन्टेसन गर्ने कार्यक्रमको सुरुवात गरिने जानकारी म सदनमा राख्न चाहन्छु। सभामुख महोदय, सबै नेपाली काम गर्दा होस् या जीवनको उत्तरार्धमा होस्, कुनै पनि जोखिम वहन गर्न परोस् भनेर हामीले प्रत्येक श्रमिकलाई यो आधारित सामाजिक सुरक्षामा आबद्ध गर्ने योजना अघि सारेका छौँ। पेन्सनेबल सोसाइटीको निर्माण गर्ने योजना महत्त्वपूर्ण रहेको विषय अनुरोध गर्दछौँ। वैदेशिक रोजगारमा जाने श्रमिकहरूलाई अनिवार्य रूपमा सामाजिक सुरक्षा कोषमा आबद्ध हुने व्यवस्था मिलाइएको छ र स्वदेश फर्किसकेपछि कोष मार्फत योगदानमा आधारित पेन्सन, विभिन्न प्रकारका सामाजिक सुरक्षा योजनामा सहभागी हुने व्यवस्था मिलाइएको छ। स्वदेशमा काम गर्ने श्रमिकहरूको न्यूनतम ज्याला निर्धारण गर्नुको साथै वैदेशिक रोजगारमा जाने कामदारको लागि वैदेशिक पारिश्रमिक तोक्ने र आवधिक रूपमा पुनरावृत्ति गर्ने व्यवस्था गरिएको छ। यसका साथै रोजगारदाता र श्रमिकहरूको बीचमा हुने विवादका समाधानको लागि मध्यस्थताको संयन्त्र निर्माण गर्नुको साथै सो संयन्त्रले निरन्तर क्रियाशील रूपमा काम गरिरहेको छ। मन्त्रालयले पालिकाहरूलाई बाल श्रम मुक्त घोषणामा सहयोग पुर्याइरहेको छ र हालसम्म 10वटा पालिकाहरूले बाल श्रम मुक्त भएको घोषणा गरेका छन्। यसलाई अभियानको रूपमा सञ्चालन गरिने तथा श्रमिकहरूको कार्यस्थललाई उचित स्वास्थ्य र सुरक्षायुक्त बनाइने कार्यक्रम सञ्चालन गरिएको छ। सभामुख महोदय, इरान र इजरायल बीच उत्पन्न सङ्कटमा
नेपाली तथा नेपाली श्रमिकमा भएको र हुन सक्ने प्रभावका बारेमा मन्त्रालय सजग तयारी अवस्थामा रहेको व्यवहार समाज संस्थामा अनुरोध गर्न चाहन्छु। नेपाली श्रमिक विदेशी भूमिमा सङ्कट नपरुन् भनेर श्रम तथा रोजगार सामाजिक सुरक्षा मन्त्रालय अत्यन्तै जिम्मेवार भएर कार्य गरिरहेको व्यवहार पनि अनुरोध गर्न चाहन्छु। विदेशमा नेपालीको स्थिति पहिचान गर्ने या उद्धारको लागि सूचना प्राप्त गर्न लगायत सम्बन्धित व्यक्तिको जियो लोकेसन सहितको विवरण लिने गरी श्रम संसारको विस्तार गरिएको छ। हामीले परराष्ट्र मन्त्रालयसँग निरन्तर प्रभावकारी तरिकाले छलफल गरिरहेका छौँ। आगामी दिनमा यस्ता जुनसुकै सङ्कट आए पनि प्रभावकारी तवरले कार्य गर्ने गरिकन परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालय, गृह मन्त्रालय तथा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय बीच स्थायी समिति निर्माणको कार्य अघि बढेको जानकारी दिन चाहन्छु। यसको लागि मन्त्रालय मार्फतको विभाग र वैदेशिक रोजगार बोर्ड बीच उचित तालमेल मिलाइएको छ। सम्माननीय सभामुख महोदय, विनियोजित विधेयकमाथि मान्य सदस्यहरूको जिज्ञासा सम्बन्धमा केही मेटाउन खोजेको छु। मान्य सदस्यबाट थप प्रश्न जिज्ञासा भएमा निश्चित रूपमा मन्त्रालयले थप प्रस्तावने जानकारी सम्बन्ध राख्न चाहन्छु। यसबाहेक श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालयले केही सुधारका कार्यहरू गरेका छन्, मैले संक्षिप्त विवरण राख्न चाहन्छु। जीसीसीबाट फर्केका अधिकांश श्रमिकहरूमा किडनीको समस्या देखा परेको छ। यो अहिले सबभन्दा स्वास्थ्यको समस्या। मैले डेथ ट्र्यापको कुरा गरेको थिएँ। डेथ ट्र्यापमा करिब विगतको 16 वर्षमा 14 नेपाली श्रमिकहरूले चाहिँ ज्यान गुमाएको अवस्था छ। त्यसमा यो स्वास्थ्यको बारेमा अत्यन्तै संवेदनशील र चिन्तित हुनुपर्ने अवस्था भएको हुनाले यो जीसीसीबाट फर्केका, गल्फ कन्ट्रीबाट फर्केका अधिकांश श्रमिकहरूमा किडनीको समस्या देखा परेको छ। वैदेशिक रोजगारमा जाने पूर्व गरिने स्वास्थ्य परीक्षणमा देखिने लापरवाही घटाउन विभिन्न विद्युतीय संयन्त्रहरू प्रयोगमा ल्याइएको छ। हामीले त्यसलाई डिजिटलाइजेसन गरेका छौँ र स्वास्थ्य सम्बन्धी विषयलाई पूर्व प्रस्ताव अभिकरणलाई थप गर्न लागेको छ र साथै स्वास्थ्य सेवामा स्क्रिनिङदेखि लिएर उसका सम्पूर्ण फर्केर आउन्जेलसम्म उसको सम्पूर्ण स्वास्थ्यका रेकर्डहरू चाहिँ डिजिटल माध्यमबाट डिजिटल सिस्टममा राखिन्छ र उसले उहाँबाट चाहिने स्वास्थ्य सेवा टेलिमेडिसिनबाट प्रयोग गर्न सक्ने व्यवस्था पनि मिलाइएको छ। वैदेशिक रोजगारमा जाने व्यक्तिहरू मिटरवाद अथवा चर्को ब्याज तिरेर विदेश जाने र तिर्न नसक्ने अवस्थामा परेका छन्। त्यसलाई हामीले डेथ ट्र्यापको रूपमा दिएका छौँ। त्यसो हुनाले विभिन्न ब्याङ्क तथा विभिन्न कोषहरूलाई प्रयोग गरिकन वैदेशिक रोजगारमा जाने नेपाली श्रमिकहरूलाई कमसेकम के भन्दा बिना जितो चाहिँ उनीहरूलाई चाहिँ कम ब्याजमा चाहिँ त्यहाँ चाहिँ सहयोग गर्ने व्यवस्था चाहिँ हामीले मिलाएका छौँ र त्यसको लागि कार्यविधि तयार भएर अगाडि जाने अवस्था भइरहेको छ। र आवश्यक सूचनाको अभावमा डिजिटल ट्र्यापमा परेका कामदारहरूलाई आवश्यक सूचना प्रदान गर्न आप्रवासी स्रोत केन्द्र, रोजगार सेवा तथा सूचना केन्द्र, श्रम संसार जस्ता विभिन्न खालका चाहिँ मोबाइल एपबाट चाहिँ हामीले यो सेवा उपलब्ध गराउन खोजेका छौँ। करारका कर्मचारीहरूलाई सामाजिक सुरक्षाका सम्बन्धमा मन्त्रालयले रातपत्रमा सूचना निकालेर सबै करारका कर्मचारीलाई सामाजिक सुरक्षा आबद्ध गर्न सूचना प्रकाशन गरेको छ। सामाजिक सुरक्षा कोषमा सरकारी करारका कर्मचारी र अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई आबद्ध गराउने कार्य प्रारम्भ गरिएको छ। नेपाली कानुन वा अन्य वैकल्पिक तरिका अवलम्बन गरी विदेश गएका छन्। गन्तव्य मुलुकमा कानुन तवरले काम गरिरहेका छन्। जसरी गए भए तापनि नेपालले हामीले आपतमा सहयोग गर्नै पर्छ। उनीहरूको श्रम स्वीकृति र कानुनी मान्यता नहुँदा वैदेशिक रोजगार बोर्ड र बिमाको सुविधाबाट नेपालीहरू वञ्चित भएका छन्। विदेशी भूमिमा आफ्नो दाजुभाइ दिदीबहिनीहरू गैर नेपाली जस्तो हुनु कुनै पनि हिसाबमा राम्रो होइन। उनीहरूको अभिलेखीकरण, हक हितको प्रवर्धन, आपतकालीन सहयोग र आपतकालीन उद्धार हाम्रो कर्तव्य नै हो। त्यसो हुनाले हामीले सेप्टेम्बर 2024लाई कट अफ डेट मानेर जुनसुकै नेपाली जुनसुकै तवरले विदेशमा कानुनी तवरले काम गरिरहेको छ र यदि ऊ चाहिँ श्रम स्वीकृति अथवा श्रम प्रणालीमा आबद्ध भएको छैन भने त्यस्तो व्यक्तिलाई अभिलेखीकरण गर्ने कार्य विषयमा हामीले निर्णय गरिसकेका छौँ। यसको कार्यविधि तयार भएर हामीले विभिन्न नियोगमा पठाएका छौँ र नियोगमा चाहिँ उनीहरूले त्यहाँबाट बायोमेट्रिक्स लगायतका विभिन्न त्यसको चाहिँ मसिनरी प्रयोग गर्नको लागि आवश्यक हामीले रकम सहयोगको पनि व्यवस्था गरेका छौँ र त्यसै आधारमा चाहिँ के छ भने सेप्टेम्बर 24 भन्दा पहिले गएका नेपालीहरू महिला पुरुष जोसुकै हुन् त्यहाँ चाहिँ यदि उनीहरू चाहिँ त्यहाँ अल्पत्र परेका छ, उनीहरूसँग डकुमेन्ट छैन भने त्यसलाई हामीले चाहिँ तीबाट नै श्रम स्वीकृति दिएर उनीहरूलाई श्रम प्रणालीले आबद्ध गरेर उनीहरूलाई चाहिँ निश्चित रूपबाट चाहिँ सबै सुविधा नेपाली भएको अनुभूति दिलाउने काम चाहिँ हामीले अगाडि बढाएका छौँ। त्यसै किसिमबाट नेपाललाई अल्पसंख्यक मुलुकबाट स्तरोन्नति गर्न आवश्यक पर्ने ILO 81 र ILO 87 कन्भेन्सनलाई रेटिफाई गर्ने तयारी अन्तिम चरणमा पुगेका छौँ र घरेलु श्रमिकका विषयसँग सम्बन्धित ILO 89 का विषयमा व्यापक गृह कार्य भएको छ। रोजगारी सृजना र असल श्रम सम्बन्ध एवं वैदेशिक रोजगार व्यवस्थित मर्यादित सुरक्षित गर्ने कार्यमा मान्य सदस्यहरूको सकारात्मक सुझाव र सल्लाहको लागि धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र यहाँको सुझाव र सल्लाहको अपेक्षा गर्दै सल्लाह र सल्लाह मन्त्रालयको लागि निश्चित रूपमा एउटा मार्गदर्शन हुन्छ भन्ने विश्वास लिँदै म आफ्ना कुराहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। माननीय सभामुख महोदय,
मानिसज्यूलाई म अत्यन्तै आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। यो विषयको संवेदनशीलतालाई जुन हिसाबले मनन गरेर चाहिँ त्यहाँ आम जनताका भावना कुराहरू यहाँ प्रस्फुटन भएको छ, त्यसलाई सरकारले पनि गम्भीरतापूर्वक लिएको छ र हामीले यसमा केही कामहरू गरिराखेका छौँ। त्यो कुरामा यहाँ जानकारी दिन चाहन्छु र साथसाथै आगामी दिनको लागि पनि हामीले मार्गदर्शन पनि लिएका छौँ। सबभन्दा महत्त्वपूर्ण विषय आइरहेको छ, यो ठगी बारेमा चाहिँ कुरा उठिएको छ। वैदेशिक रोजगारीमा ठगिएको कुरा उठिरहेका छन् त्यहाँ। यो विषयमा वास्तवमा भन्नु चाहिँ हामीले 2064 सालमा बनेको वैदेशिक रोजगार ऐनलाई अहिलेसम्म करिब 20 वर्षदेखि त्यो ऐनको आधारमा हामी काम गरिरहेका छौँ र अहिलेको अवस्थामा करिब मुलुकमा अहिले पनि मैले भने डाटा के छ, हाम्रो करिब 11.6% हाम्रो चाहिँ यहाँ अहिले बेरोजगारको चाहिँ डाटा छ, आँकडा छ र हाम्रो प्रत्येक पालिकामा तत्कालीन प्रधानमन्त्री रोजगार कार्यक्रम, अहिले राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम हामीले भनेका छौँ। तत्कालीन प्रधानमन्त्री रोजगार कार्यक्रमले प्रत्येक पालिकामा रहेका बेरोजगारको सूची सङ्कलन गरेको छ र त्यसकै आधारमा चाहिँ मुलुकमा अहिले करिब 11.6% बेरोजगारी रहेको स्थिति देखा परेको छ। यो क्षेत्रमा भएका ठगीहरूको सबभन्दा महत्त्वपूर्ण विषय के भन्छ भने अहिलेको अवस्थामा ठगीहरूको बारेमा चाहे त्यो वैदेशिक रोजगारका ठगी हुन् या म्यानपावर कम्पनीले गरेर ठगी होस् या अन्य गरेर ठगीलाई पनि अहिले एउटा मात्रै के छ भन्दा चाहिँ वैदेशिक रोजगार विभागमा त्यसको अनुसन्धान गर्ने व्यवस्था कानुनले गरेको छ, जसको क्षमता भनेको चाहिँ नि अनुसन्धान गरेर मुद्दा त्यो चाहिँ अभियोजन गर्ने चाहिँ काम चाहिँ वैदेशिक रोजगार विभागले मात्रै कानुनले गरेको छ। जसले गर्दा फेरि के भने र मुद्दा लाग्ने चाहिँ वैदेशिक रोजगार न्यायाधिकरणमा छ। अहिले वैदेशिक रोजगार विभागसँग 36,000 मुद्दा ठगीका मुद्दाहरू अहिले चाहिँ त्यहाँ दर्ता भएका छन् र यो क्रम चाहिँ बढ्दो अवस्थामा छ। निश्चित रूपमा चाहिँ के भने कानुनको यो चाहिँ क्षेत्रलाई आधार मानेर चाहिँ के भने यो अहिले ठगीका कामहरू अगाडि बढिरहेका छन्। अहिले सरकारले के छ भने यसलाई चाहिँ नि वैदेशिक रोजगार ऐनमा संशोधन गरेर यो ठगी मुद्दा हेर्ने, यो त ठगी हो चाहिँ त्यहाँ ठगीका मुद्दा हेर्ने काम चाहिँ प्रत्येक जिल्लामै त्यहाँका प्रहरीहरूलाई चाहिँ त्यहाँ चाहिँ प्रहरी अनुसन्धान गर्ने गरिकन र जिल्ला अदालतमा मुद्दा दायर गर्ने गरिकन यो 36,000 मुद्दालाई फर्च्युट गर्ने र यो अगाडि बढाउने स्थिति भयो भने निश्चित रूपमा त्यति बेला चाहिँ के भने पीडकहरूलाई अथवा पीडितहरूले धेरै ठुलो राहत पाउनेछन् भन्ने कुरामा हामीले यसलाई फास्ट ट्र्याकको रूपमा अगाडि बढाउन खोजिरहेका छौँ। अर्को विषय के आएको छ भने चाहिँ विशेष गरिकन अब सम्झौताहरू अनुसार काम गरेका छैनन्, भिजिटिभीसम्म गएको छैन, एउटा काममा गएको छ, अर्को काममा पुगेको छ। यो सूचनाको अभाव र सूचनाको चाहिँ जानकारीको अभावले गर्दाखेरि धेरै कुराहरू हाम्रो समस्या भइरहेका छ। त्यसै हुनाले मैले के भने सूचना प्रविधिको लागि अगाडि बढाएर अहिले हामीले सूचना प्रविधिमा श्रम संसार भन्ने एउटा डिजिटल पोर्टल स्थापना गरेका छौँ श्रम मन्त्रालय अन्तर्गत, जो एउटा चाहिँ इन्टिग्रेटेड लेबर म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेर एकीकृत श्रम सूचना प्रणाली भनेर हामीले त्यसलाई डेभलप गरेका छौँ र त्यसको चाहिँ के छ भने त्यसमा हामीले गुगल प्लेबाट चाहिँ हामी अगाडि बढाएका छौँ र यसलाई हामीले नागरिक एपसँग जोडेका छौँ। जति पनि श्रम र रोजगार सम्बन्धी विषयहरू छन् त्यो सबै विषय चाहिँ त्यो एपमा गएको अवस्थामा त्यो हामी त्यो फेला पार्न सक्छौँ। र विशेष गरिकन अहिले रोजगारीका कुरा गर्दा फेरि वैदेशिक रोजगारीको विकल्प भनेको आन्तरिक रोजगारी नै हो र आन्तरिक रोजगारी भनेको चाहिँ सरकारले मात्र रोजगारी सिर्जना गर्न सक्ने अवस्था होइन भन्ने कुरा यहाँ सबैलाई जानकारी छ। रोजगारी भनेको मुलुकको चाहिँ समष्टिगत रूप त्यसको आर्थिक सामाजिक सबै कुराबाट त्यो असर पर्ने कुराहरू हुन्छ, जसले गर्दा फेरि अहिले हाम्रो चाहिँ GDP 4 पोइन्टमा हामी पुगिरहेका छौँ। भोलि GDP कसरी बढाउने, आर्थिक गतिविधि कसरी बढाउने जुन अहिले चाहिँ नि सङ्केतहरू अहिले पोजिटिभ आइरहेका छ। यसको आधारमा निजी क्षेत्रलाई हामीले प्रमोट गर्ने र निजी क्षेत्रसँग सहकार्य गरेर रोजगारी बढाउनको लागि अहिले आन्तरिक रोजगारको निम्ति विशेष गरिकन मन्त्रालयले योभन्दा पहिले पनि मैले भनी गरेका थिएँ, मन्त्रालयमा यो मन्त्रालयको नामै वैदेशिक रोजगार मन्त्रालय हो कि भन्ने पनि एक खालको भ्रम भएको छ। श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालयमा वैदेशिक रोजगार महाशाखा, वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार बोर्ड सबै वैदेशिक रोजगार व्यवस्थापन गर्ने हो कि भन्ने खालको भ्रम छ। त्यसैले अहिले सरकारले चाहिँ के छ भने विशेष गरिकन यसको पुनर्संरचना गरेर अहिले हामीले आन्तरिक रोजगार महाशाखा स्थापना गरेका छौँ र आन्तरिक रोजगार महाशाखाले 3वटा विषयलाई ध्यान दिएको छ। सबभन्दा पहिलो भनेको चाहिँ मुलुकमा भएका रोजगारका सम्भावित क्षेत्रहरूको पहिचान गरेर निजी क्षेत्रहरूसँग तिनलाई आवश्यक पर्ने सिपयुक्त जनशक्ति तयार गर्नको लागि हामीले निजी क्षेत्रसँग काम गरेका छौँ र त्यसको लागि राष्ट्रिय तालिम व्यावसायिक प्रतिष्ठान भने जुन हामीले NEVT भन्छौँ, नेसनल एकाडेमी फर भोकेसनल ट्रेनिङ, जसले 6 महिनासम्मको चाहिँ नि सिप तालिम गर्ने व्यवस्था गरेका छ, जुन यसपालिको चाहिँ सरकारले निर्णय गरेका छ। त्यसले चाहिँ के भन्नु चाहिँ विशेष गरिकन निजी क्षेत्रमा रहेका सङ्गठित संस्थाहरूसँग मैले अहिले भन्नै पर्दा फेरि अहिले अवस्थामा हामीले करिब 14वटा चाहिँ त्यहाँ चाहिँ संस्थाहरूसँग हामीले प्राइभेट सेक्टरको चाहिँ अर्गनाइज सेक्टरसँग हामीले एग्रिमेन्ट गरेका छौँ। नेपाल निर्माण व्यावसायिक महासङ्घ, होटल सङ्घ नेपाल,
ग्रिल तथा स्टिल उद्योग महासंघ, नेपाल अटोमोबाइल्स डिलर महासंघ, नेपाल सुनचाँदी व्यवसायी सङ्घ, नेपाल तयारी पोसाक व्यवसाय उद्योग महासंघ, कम्प्युटर एसोसिएसन अफ नेपाल, नेपाल हस्तकला महासंघ, नेपाल फुटवेयर एन्ड म्यानुफ्याक्चरिङ एसोसिएसन, एकल इन्टरनेसनल प्राइभेट लिमिटेड, मदरल्यान्ड स्किल्स एकाडेमी, काठमाडौँ स्कुल अफ टेक्निकल स्कुल, यो संस्थाहरूसँग हामीले एग्रिमेन्ट गर्दाखेरि अहिले यो निजी क्षेत्रमा चाहेका अहिले मिसम्याच गर्नुपर्ने आवश्यकता छ। एउटा म इन्ट्रेस्टिङ कुरामा राख्न चाहन्छु, नेपालमा अहिले विशेष गरिकन हाम्रो महिला दिदीबहिनीले लाउने गरगहनाहरू जो छन् त्यहाँ, त्यसमा काम गर्ने कारिगर करिब 6 देखि 8 लाख कारिगर काम गरिरहेका छन्। त्यसको 79% कारिगरहरू चाहिँ त्यहाँ चाहिँ बाहिरबाट आउँछन्, नेपालीहरू छैनन्। यदि हामीले चाहिँ त्यहाँ चाहिँ यस्तै किसिमबाट जति मैले होटल सङ्घदेखि विभिन्न काम कुरा गरेका छु, यी सबैमा चाहिँ अहिले भएका चाहिँ त्यहाँ चाहिँ रोजगारका सम्भावनाहरू छन्। त्यो सम्भावनामा हामीसँग उचित म्यान पावर अथवा दक्ष जनशक्तिको अभावले गर्दा फेरि हाम्रा मानिस बाहिर जानुपर्ने अवस्था हुने, बाहिरका मानिस चाहिँ आइराख्ने त्यहाँ। यो कसरी मिसम्याच गर्ने भनेपछि डिमान्ड ड्रिभन खालको भनेपछि रोजगारदाताहरूसँग हामीले सहकार्य गरेर उनीहरूलाई कस्तो खालको जनशक्तिको आवश्यकता छ, जो अहिले हामीले भनेको छौँ हरेक वर्ष हामी 5 लाख जनशक्ति नेपालमा आइरहेका छ, हरेक वर्ष नयाँ यो श्रम क्षेत्रमा आइरहेका छ। त्यसमा 1 लाख जति हामीले चाहिँ एब्जर्भ गरेका छौँ, अनि 4 लाखले बाध्यात्मक हिसाबले बाहिर जानुपर्ने अवस्था भइरहेछ। यसलाई नेपालमै राख्ने भन्ने एउटा कुरो। अर्को एउटा रमाइलो चाहिँ म यहाँ निवेदन गर्न चाहन्छु कि अहिले विशेष गरिकन यहाँ कुरा पनि उठेको छ, मानिसहरूले उठाउनु भएको छ। विगत 5 वर्षको हामीले आँकडा हेर्दाखेरि, अध्यागमनको आँकडा हेर्दाखेरि हामी के देख्छौँ भन्नुहुन्छ नि, विगत 5 वर्षमा करिब 58,70,000 चाहिँ नेपालबाट चाहिँ विदेशीको नेपाली विदेशीको चाहिँ आँकडा देखिन्छ। र त्यो 5 वर्षमा 47,94,000 करिब चाहिँ नेपाल आएको आँकडा पनि देखिन्छ। र त्यसको आधारमा चाहिँ करिब 10 लाख जति बाहिर छन् भन्ने खालको चाहिँ एउटा अनुमान गर्ने अवस्था रहेको छ। यसको साथसाथै विशेष गरिकन हाम्रा गन्तव्य मुलुकहरूमा जाने बेलामा चाहिँ जाने मुलुकहरूमा विशेष गरिकन अहिले 1 नम्बरदेखि 10 नम्बरको हाम्रो गन्तव्य मुलुकलाई हामीले हेर्ने हो भने हामी युएईमा चाहिँ 4,92,000, साउदीमा 3,89,000, मलेसियामा 3,62,000, कतारमा 2,55,000, कुवेतमा 1,28,000 लगायत रोमानिया, साउथ कोरिया, जापान लगायत युरोप चाहिँ 50,000 पनि नपुगेको अवस्था छ। भनेपछि अहिले विशेष गरिकन वैदेशिक रोजगारमा गएका मानिसहरू करिब त्यसको सङ्ख्या हेर्ने भने 80% भन्दा बढी मानिसहरू चाहिँ गल्फ कन्ट्री, मलेसिया र जापान गएको देखिन्छ। गल्फ कन्ट्रीमा 80 देखि 90% देखिन्छ, जबकि गल्फ कन्ट्रीमा उनीहरू बस्न पाउँदैनन्, उनीहरूले त्यहाँ नेपाल फर्किनै पर्दछ। र 2 वर्षको लागि गएको चाहिँ संस्कृति लिएर गएका मानिसहरू चाहिँ अब कोही 4 वर्ष कोही 6 वर्ष बसिराखेका हुन्छन्। यही क्रममा चाहिँ अहिले कुरो उठेको त्यहाँबाट संस्कृति लिएर गएका अथवा नलिएर गएका मानिसहरू बाहिर अल्पत्र परेका छन्। नेपाल सरकारले अहिले विशेष गरी 2टा चाहिँ इनिसिएटिभ ल्याएको छ। एउटा बाहिर गएर काम गरिरहेका मान्छेले यदि राम्रो काम गरेका छन् भने उनलाई संस्कृतिलाई यहीँ राख्नु पर्दैन, उनीहरूले तीबाट नै अनलाइन संस्कृति लिन सक्छन्। अर्को चाहिँ के भने अहिले पनि मैले निवेदन गरेँ, करिब 5 लाखभन्दा बढी त्यस्ता नेपालीहरू बाहिर छन् जो अनडकुमेन्टेड छन्, त्यहाँ काम गरिराखेका छन्, विभिन्न ठाउँबाट गएर काम गरिरहेका छन्, तर तिनले चाहिँ त्यहाँ के छ भने डकुमेन्टेसनको अभावले गर्दाखेरि संस्कृतिसँग के अरे आबद्ध छैनन्, जसले गर्दाखेरि उनले चाहिँ त्यहाँ चाहिँ जुन उनको यहाँ योगदानका कुराहरू छन्, सामाजिक सुरक्षा कोषका कुरा छन्, इन्सुरेन्सका कुराहरू छन्, त्यो पाइरहेको छैन। त्यस हुनाले चाहिँ हामीले 24 सेप्टेम्बरभन्दा पहिले गएका नेपालीहरूलाई तीको नियोगबाट, तीको एम्बेसीबाट उनीहरूले चाहिँ संस्कृति दिने चाहन्छन् भने नयाँलाई पनि हामीले संस्कृति दिने व्यवस्था गरेका छौँ, चाहे महिला होस् चाहे पुरुष होस्। अहिले ओमानको कुरा गर्दाखेरि म एउटा सानो निवेदन गर्न चाहन्छु, मानिसज्यूहरूलाई सबैलाई जानकारी छ, यो ज्यादै सरको विषय भइरहेको छ अहिले, भिजिट भिसाको विषय। हामी सबै भिजिट भिसामा जान्छौँ। सरकारले कसैलाई पासपोर्ट दिँदाखेरि कुनै पनि विदेशमा जानुपर्ने हो भने विदेशमा नागरिकता लिएर जान पाइन्न। पासपोर्ट भनेको विदेश जाने अनुमति हो र भिसा भनेको नेपाल सरकारले दिने होइन, नेपाल सरकारले अनुमति दिने हो। भिसा दिने त सम्बन्धित मुलुकले दिने हो। म यो कुराबाट स्पष्टता गर्न चाहन्छु, सम्बन्धित कुनै मुलुकले त्यो काम त्यो मुलुकमा आउनको लागि यदि उसले अनुमति दिन्छ भने त्यसलाई भिसा भनिन्छ। त्यो भिसा भनेको के को लागि जाने? श्रम गर्न जाने भने श्रम स्वीकृति लिएर जानु पर्यो, त्यसले श्रमिकको भिसा पाउने भयो। हाई लेभलको मान्छेले आफैले आफ्नो काम खोजेर जान्छ भने इन्डिभिजुअल भिसा पाउने भयो। तपाईँ हामी घुम्न जान्छौँ, हामीले भिजिट के अरे टुरिज्मको भिसा पाउने भयो भने भिजिट भिसा दिने अनुमति भिसा चाहिँ जुन देशले काम बोलाउने हो, जुन देशले आफ्नो देशमा आउने हो त्यसले दिनुपर्ने काम हो। र हामीले चाहिँ के भने सबै मानिस जाने हो।
सवाल के छ भने भिजिट भिसाको दुरुपयोग जुन कुरा भइरहेको छ किन भइरहेको छ? मानिसहरूले बडा संवेदनशील भएर कुरा उठाउनु भयो। विभिन्न मुलुकमा चाहिँ मुलुकको बाटोबाट चाहिँ के भने महिलाहरू पुगिरहेका छन्। आज महिला कुरा गर्दा फेरि कुवेतमा 48,000 महिलाहरू चाहिँ त्यहाँ चाहिँ अनरेकर्ड हिसाबले महिलाहरू पुगेका छन्। नेपाल सरकारले त बन्द गरेको छ त। नेपाल सरकारले बन्द गरेको छ, तर त्यो महिलाहरू कसरी पुगिरहेका छन्? हामीले त्यो सरकारसँग कुराकानी गर्दा फेरि उनले के भन्छन् भने तिम्रो सरकारले बन्द गरेको छ, हामी कहाँ छ तिम्रो महिला भनेर। बन्द के भयो? बन्द कसरी भयो? बन्द किन भयो? यो विषयमा हामीले छलफल गर्ने कि नगर्ने? किनभने म के निवेदन गर्न चाहन्छु भने मलाई खुसी लाग्यो आज समितिका साथीहरूले कुरा उठाउनु भएको छ। त्यो नेपालको संविधानले लैङ्गिक समानतालाई अगाडि बढाउँछ। कुनै पनि ऐन कानुनले कसैले पनि निषेध गर्दैन काम गर्नको लागि चाहिँ। तर संसदको सम तथा समितिले निर्देशन दिएको छ नेपाल सरकारलाई घरेलु महिला कामदारलाई अगाडि या कामदार रोक्नु भनेर। त्यो रोक्नुको आधारमा चाहिँ नि घरेलु महिला कामदारको चाहिँ अहिले जाने क्रम रोकिएको छ। तर त्यस श्रम समितिले 2080 सालमा एउटा निर्देशन दिएको छ। ओमान र युएईमा अध्ययन भ्रमण गरेर त्यो श्रम समितिले निर्देशन दिएको छ नेपाल सरकार श्रम मन्त्रालयलाई कि द्विपक्षीय 6 बुँदे निर्देशन दिएको छ र त्यो निर्देशनमा द्विपक्षीय सम्झौता भएको मुलुकमा महिलाहरूको घरेलु महिलाहरूको सुरक्षाको प्रत्याभूति यो आधारमा प्रत्याभूति गर्दै पाइलट प्रोजेक्टको रूपमा अगाडि बढाउनु। त्यसैमा टेकेर अहिले श्रम मन्त्रालयले युनाइटेड अरब एमिरेट्स जोसँग नेपाल सरकारले श्रम सम्झौता गरेको छ, तुलनात्मक हिसाबले राम्रो व्यवस्था पनि छ र युएई सरकारको द्विपक्षीय सम्झौताको आधारमा त्यहाँ महिलाहरू पठाउनको लागि एउटा पाइलट प्रोजेक्ट डिजाइन गरिएको छ र जसको लागि अहिले हामीले श्रम समितितिर पठाएका छौँ। त्यसमा छलफल भइरहेको छ। म आग्रह के गर्न चाहन्छु भने श्रम समितिकै निर्देशनहरूको आधारमा बनेको प्रस्ताव श्रम समितिको छलफलमा छ। त्यो आफैले दिएको निर्देशन अनुसार छ कि छैन त्यति हेरिदिनु पर्ला नि त। यदि त्यो अनुसार छ भने यसलाई अगाडि बढाउनु रहेछ। त्यसमा बडा स्पष्ट छ। त्यो निर्देशन अनुसार अहिले जुन प्रस्तावित गरिएको छ त्यो प्रस्तावमा द्विपक्षीय सम्झौता भएको मुलुकहरूमा महिला कामदारको हकमा रोजगारदाता कम्पनी जसले घरेलु महिला कामदारलाई रोजगार दिन्छ, रोजगारदाता कम्पनीले नेपालमै कम्तीमा त्यसको चाहिँ 1.5 महिनाको आवासीय तालिम दिनुपर्ने। के काम गर्छन् भन्ने हिसाबमा। किनभने एउटा अहिले पनि कुरा उठ्यो, एउटा काम लिएर जान अर्को कामै जान्दैन नि त। हामीले विशेष गरी घरेलु कामदार जाँदाखेरि यो हाम्रो नेपालमा भएका चाहिँ त्यहाँ सुविधाहरू हाम्रो थाहा छ, तर ती मुलुकमा भएका सुविधाहरूको बारेमा हाम्रा महिलाहरूलाई जानकारी छैन। त्यहाँ सबै कुरो अहिले चाहिँ जुन हिसाबले अटोमेटिक हिसाबमा भइरहेछन्, इलेक्ट्रिफिकेसन, ओभनदेखि लिएर फ्रिजदेखि लिएर त्यो सबै कुराको अवस्थाको हिसाबमा आवासीय तालिम लिनुपर्ने। आवासीय तालिम यहाँबाट लिएर गएपछि सम्बन्धित गन्तव्य मुलुकमा होस्टलमा राख्नुपर्ने। होस्टलमा राखेर 8 घण्टा दिउँसो काम गर्न जानुपर्ने। काम गरेपछि सबको चाहिँ त्यसको इन्फर्मेसन चाहिँ हाम्रो एम्बेसीसँग जोडिनुपर्ने। त्यसरी भिजिबल ट्रान्सपेरेन्ट हिसाब किताबबाट अगाडि बढाउने कुरामा र सम्पूर्ण लागत खर्च चाहिँ रोजगारदाता कम्पनीले बुझाउने यो आधारमा एउटा पाइलट प्रोजेक्ट अगाडि बढाइएको छ र त्यसको आधारमा चाहिँ हामीले श्रम समितिको सहमति मागेका छौँ। त्यसमा यसमा मैले के भने मेरो भनाइ के छ भन्दा चाहिँ यदि यो पाइलट प्रोजेक्ट सफल भएको अवस्थामा अन्य मुलुकहरू जो नेपालसँग र विशेष गरिकन नेपालबाट दुईटा अहिले अन्तर्राष्ट्रिय हिसाबले हेर्ने भने 2 किसिमको जनशक्तिको धेरै ठुलो डिमान्ड छ। एउटा सुरक्षाको लागि चाहिँ हामी चाहिँ असाध्यै पपुलर छौँ गोर्खा भनेर गोर्खा गार्डको रूपमा चाहिँ सेक्युरिटी गार्डमा हाम्रो एउटा चाहिँ डिमान्ड छ। एउटा हाम्रो के छ भने महिला घरेलु कामदार हाम्रो स्वभावले गर्दा इरिटेड कामदारको चाहिँ आवश्यकता केयर गिभरको हिसाबले पनि भइरहेको छ। त्यो हुनाले चाहिँ मलाई के लाग्छ भने यो बारेमा हामीले चिन्ता चाहिँ अत्यन्तै निर्ममतापूर्वक हामीले छलफल गर्नुपर्छ। जबसम्म हामी चाहिँ यसको गहिरो जडमा पुग्दैनौँ तबसम्म यो दोषारोपणले अर्कालाई भन्ने पन्छाउने भन्ने कुराले हुँदैन। मान्छे दुःख पाइरहेको छ। आज ओमानको कुरा गर्दाखेरि ओमानमा भएको महिला चाहिँ दिदीबहिनीहरू चाहिँ त्यहाँ हेर मैले पनि गएर भेटेँ। उहाँहरू राम्रोसँग काम गरिराख्नु भएको छ। तर हामीले निषेधले गर्दाखेरि भने चाहिँ आफ्नो घर पनि आउनु पाइरहेका छैन, आफ्नो परिवार भेट्न पाइरहेका छैन। उहाँहरू डरके हामी जाउँ कपछि फेरि हाम्रो फर्केर आउनु दिँदैन। मलाई लाग्छ कोही पनि नर्कमा फर्केर जान सक्दैन, चाहँदैन होला, राम्रै ठाउँमा जान्छ जाँदा होला। हामी किन निषेध गरेँ? नियमन गरौँ। सरकार चाहिँ नि निषेध होइन नियमन गर्ने कुरामा छ र नियमन गर्न मानिस सांसदहरूको चाहिँ नि सहयोगको आवश्यकता छ। म त्यो कुरा मैले यसमा राख्न खोजिँदैन।
र मैले अहिले पनि भने कि के अरे हाम्रो कति छ त हामीले जुन एउटा पलायनको कुरा गरिरहेका छौँ पलायनको परिभाषा पनि हामीले गर्नुपर्ने हुन्छ केही पश्चिमा मुलुकहरू छन् विशेष गरी विद्यार्थी सब गइरहेका छन् त्यो त पहिलेदेखि नै हो नि हाम्रो कयौँ अहिले कर्मचारीदेखि लिएर हाम्रा मान्य साथीहरू पनि बाहिर पढेका छन् आएका छन् काम गरेका छन् गएका छन् तर कामै गर्ने श्रमिकको कुरा गर्दाखेरि सबभन्दा बढी ज्यादा मान्छे जहाँ गएका छन् अहिले भर्खर यहाँ कुरा उठ्यो अहिले खाडी मुलुक भइरहेको छ खाडी मुलुकमा समस्याको विकल्प के हामीले त्यो विकल्पकै कुरा गर्दाखेरि अहिले भर्खर हामीले के भने जापान र कोरियामा दक्ष र अर्धदक्ष चाहिँ सिपयुक्त जनशक्ति जाने व्यवस्थालाई हामीले खोलेका छौँ जापान र कोरिया सरकारसँग एमओसी गरेर उनीहरूसँग सम्झौता गरेर खोलेका छौँ र एउटा महत्त्वपूर्ण भाषा बारे पनि हामीले स्पष्ट हुनुपर्छ यो फ्री भिसा फ्री टिकट भन्ने कुरो के हो एथिकल रिक्रुटमेन्टको आधारमा चाहिँ नि फ्री भिसा फ्री टिकटको कुरामा हामीले स्पष्ट रूपले बुझ्नुपर्ने कुरो के भने आखिर रिक्रुटमेन्ट भन्ने मतलब चाहिँ के भने कुनै पनि विदेशमा काम खोज्न जाने बेलामा या जाने बेलामा लाग्ने खर्च त लाग्छ त्यो लाग्ने खर्चको अरूले बेहोर्ने हो यदि रोजगारदाताले त्यो खर्च बेहोर्छ आउने जाने टिकट लगायत सब कुरो बेहोर्छ भने त्यसलाई फ्री भिसा टिकट अथवा एथिकल रिक्रुटमेन्ट भनिन्छ यदि रोजगारदाताले चाहिँ काम मात्र दियो उसले आउने जाने खर्च दिएर भने त्यो चाहिँ श्रमिकले आफूले बेहोर्नुपर्छ नेपाल सरकारको घोषित नीति भनेको हामी द्विपक्षीय सम्झौता गर्ने क्रममा हामीले के छ भने एथिकल रिक्रुटमेन्ट हामी आधार मान्दछौँ अहिले भर्खर मैले कुरा राखेँ हामीले आइएलओसँग आइओएमसँग विभिन्न इन्टरनेसनल एजेन्सीसँग हामीले के भनेका छौँ भने हाम्रा मानिसहरू तपाईँको देशमा गएर काम गर्दाखेरिको अवस्थामा तपाईँको देशको अर्थतन्त्रलाई योगदान दिन गइरहेका छन् तपाईँको मुलुक विकास गर्न गइरहेका छन् त्यसैले तपाईँले पनि आफ्नो नागरिक सर हाम्रो नागरिकलाई व्यवहार गर्नुपर्छ चाहे त्यो इन्सुरेन्सका कुरा होस् चाहे त्यो सामाजिक सुरक्षा कोषका कुरा होस् चाहे कुनै पनि न्यूनतम तलबका कुरा होस् यो सबै विषयमा चाहिँ हामीले बाट खुलेर हामीले राखेका छौँ तर एउटा कुरा के पनि निवेदन गर्न चाहन्छु भने सबै मुलुकले एथिकल रिक्रुटमेन्ट या सबै कम्पनी एथिकल रिक्रुटमेन्टको हिसाबले हुँदैन त्यसो हुनाले चाहिँ विशेष गरिकन जुन रोजगारदाता कम्पनीले श्रमिकलाई आफ्नो कस्टमा लिएर जान्छ त्यसलाई फ्री टिकट भनिन्छ र कयौँ कम्पनीहरू चाहिँ जो छ मल्टिनेसनल कम्पनीहरू छैनन् उनीहरूले त्यो हिसाबले लिएका छन् हामीले विचार गर्नुपर्ने कुरो के भने सही लागत कति हो त सही लागत कस्ट कति हो त्यो लागत कस्टलाई यदि हामीले ब्याङ्क या अन्य के भन्छ कोषको मार्फतबाट हामीले त्यो लागत कस्ट चाहिँ हामीले यदि बेहोर्न सक्ने अवस्था भयो भने त्यति बेला चाहिँ के छ भने चाहिँ बढी लागतवाला जुन कुरा उठाएको छ नि त्यो चाहिँ रहँदैन र मैले अहिले पनि निवेदन गरेँ कि कानुनका छिद्रहरू कानुनका चाहिँ के भने सुविधाहरू भिजिट भिसामा चाहिँ सुविधालाई दुरुपयोग गरिएको हो भिजिट भिसा हामी सबै भिजिट भिसामा जान्छौँ र त्यसको परिस्थिति किन भन्यो त कोही मानिसले बाहिर जानलाई श्रम स्वीकृति लिएर जान्छ भने संस्थागत हिसाबले जान पाउँछ व्यक्तिगत हिसाबले जान पाउँछ जसले श्रम स्वीकृति लिएर जान्छ उसले काम गर्न पाउँछ उसले भिजिट भिसामा जानु पर्दैन ऊ त वर्किङ भिसामा जान्छ तर जब हामी चाहिँ के भने काम गर्ने भिसा रोक्छौँ अनि त्यति बेला चाहिँ विभिन्न किसिमको विकृति हुन्छ त्यसै यसलाई खोल्नु पर्यो यसलाई व्यवस्थित गर्नु पर्यो यसतर्फ म मानिसहरूलाई चाहिँ नि ध्यान आकर्षण गर्न चाहन्छु र विशेष गरिकन अहिले हामीले महत्त्वपूर्ण विषय के भन्नु छ नि यो अहिले हामीले चाहिँ के भन्नु छ नि यो श्रम संसारको पोर्टल मैले यहाँलाई आग्रह गरेँ श्रम संसार हामीले डिजिटल पोर्टल बनाएको छौँ जसले सम्पूर्ण अहिले पनि हेल्प सेलको कुरा उठ्यो त्यहाँनिर अहिले हामीले प्रत्येक नियोगहरूमा एआईको माध्यमबाट चाहिँ हामीले कल सेन्टर स्थापना गरेका छौँ हाम्रा विदेशी रहेका चाहिँ दाजुभाइहरूले फोन गर्दाखेरि हाम्रो चाहिँ नियोगले खबर गर्दैन भन्ने कुरा आइरहेको छ त्यो अटोमेटिकली एआईको मार्फतबाट चाहिँ कल सेन्टरमा आएर चाहिँ उसले चाहिने व्यवस्था हुन सक्ने हुन्छ र अहिले विशेष गरी मैले भने त्यो हुनाले चाहिँ यो विषयहरू जुन छन् यो विषयमा मैले चाहिँ त्यहाँ चाहिँ धेरै कुराहरू स्पष्ट गर्न खोजेको छु र मानिसहरूको यसै किसिमको जिज्ञासाहरू र यसै किसिमको चिन्ता चाहिँ ले हामीलाई चाहिँ अगाडि बढ्न मद्दत पुग्छ म भन्दै सबै मानिस साथीहरूलाई मानिस सदस्यज्यूहरूलाई भाग लिएर मलाई इन्करेज गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिँदै आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु